हेलो र नमस्ते। सो आज चाहिँ तपाईहरुको लागि म बोAtको लेटेस्ट बजेट स्मार्ट वाचेसहरुको भिडियो लिएर आएकी छु। बोAtको नाम चाहिँ तपाईहरुले सुन्नु भएको छैन भने यो चाहिँ एउटा इन्डियन ब्रान्ड हो जुन चाहिँ अफोर्डेबल र रिलायबल प्रोडक्ट्सको लागि निकै नै प्रख्यात छ इन्डियन मार्केटमा चाहिँ। हामी म्याक्सिमम नेपालीहरुले चाहिँ शार्क ट्याङ्कको जज अमन गुप्ताको ब्रान्ड भनेर यसलाई चिन्छौँ होला। नेपालमा चाहिँ बोAtको प्रोडक्ट्सहरु भित्रिएको लगभग 1 वर्ष जस्तो नै हुन लागिसक्यो। इनिशियली चाहिँ दे ओन्ली लन्च्ड अडियो प्रोडक्ट्स, तर अब चाहिँ उनीहरूले फाइनली आफ्नो पोर्टफोलियो नेपालमा एक्सप्यान्ड गर्दैछन् विथ दिज स्मार्ट वाचेस। हामीसँग चाहिँ यहाँ बोAtको वेभ प्रो 47 र बोAtको एक्सटेन्ड स्पोर्ट भन्ने वाचेसहरु छ। तपाईले यो दुवै स्मार्ट वाचेसहरु चाहिँ 6500 रुपैयाँमा किन्न सक्नुहुन्छ फ्रम बोथ अफलाइन र अनलाइन स्टोर्स। अब चाहिँ धेरै समय वेस्ट नगरिकन लेट्स अनबक्स दिज वाचेस। सुरुमा चाहिँ यो बोAtको एक्सटेन्ड स्पोर्टलाई अनबक्स गरौँ। ओके, देयर यु हेभ इट। सुरुमा चाहिँ हामीसँग घडी नै छ, ब्ल्याक कलरको रहेको छ र यो बट्टासँग ठ्याक्कै मिसिने रहेछ पुरै कालो भएर। नेभर माइन्ड। त्यसपछि चाहिँ हामीसँग एउटा यो चार्जर छ, यस्तो 2 पिनवाला म्याग्नेटिक चार्जर। त्यसपछि यहाँ चाहिँ टन्नै पेपर वर्कहरू आउँदो रहेछ, पेपर वर्क। अनि बोAtले चाहिँ यहाँ स्टिकर पनि दिँदो रहेछ। ल अब वेभ प्रो 47 को अनबक्सिङ एक्सपिरियन्स पनि प्रिटी मच सेम नै छ। वाचेसहरूको प्राइस सेम भए जस्तै गरी यिनीहरूको कन्टेन्ट्स पनि सेम नै छ है। सो यो चाहिँ हामीसँग पिङ्क कलरमा रहेको छ। यहाँ चाहिँ एउटा चार्जर छ एन्ड देन पेपर वर्क नै छ। सो यो सबैलाई क्लियर गरौँ एन्ड लेट्स स्टार्ट टकिङ अबाउट द वाचेस है त। अब यो दुईटै वाचेसहरूको फिचर्सहरू चाहिँ निकै सिमिलर छन्, तर यिनीहरूको टार्गेट अडियन्स चाहिँ अलिकति डिफ्रेन्ट छ। एज यु क्यान सी फ्रम द डिजाइन इट्सेल्फ वेभ प्रो 47 को लुक चाहिँ अलिक क्लासिकल टाइपको छ भने यो एक्सटेन्ड स्पोर्ट चाहिँ स्पोर्टी खालको देखिन्छ। तर फेरि यो मेन बडी अनि खेर यस्तो यो साइडको बकल चाहिँ मेटालिक भएको कारणले वेभ प्रो थोरै प्रिमियम चाहिँ फिल हुन्छ। यो एक्सटेन्ड स्पोर्टको डिजाइन अब नराम्रो चाहिँ भन्न खोजेको होइन, तर मलाई पर्सनली चाहिँ वेभ प्रो 47 नै लुक्स वाइज अलिकति बेटर लाग्यो। त्यसै गरी यो वाचेसहरूमा चाहिँ तपाईँले IP67 डस्ट र वाटर रेजिस्टेन्स पनि पाउनुहुन्छ, तर स्याडली स्विमिङ गर्दाखेरि चाहिँ यो वाचहरू लगाउन मिल्दैन। डिस्प्लेको कुरा गर्दाखेरि चाहिँ यो दुवै स्मार्ट वाचेसहरूमा तपाईँले ठुलै साइजको 1.69 इन्चको LCD स्क्रिन पाउनुहुन्छ। तर अब बेजल्सहरू चाहिँ थोरै भएकोले वेभ प्रो 47 को डिस्प्ले अलि बढी मिनिमलिस्टिक देखिन्छ। अब डिस्प्लेको कोर क्वालिटीको कुरा गर्ने हो भने चाहिँ दुवै सिमिलर नै छ एज यु क्यान सी। अनि प्राइसको लागि चाहिँ यो HD रेजोल्युसन पनि ठिकै छ भन्नुपर्छ। लाइकवाइज यो दुवै घडीहरूको ब्राइटनेस र कलर रिप्रोडक्सन पनि इट्स गुड, अनि यो रेज टु वेक फिचर पनि रिलायबलै छ। सो ओभरअल प्राइसको लागि चाहिँ डिस्प्ले चाहिँ यो वाचेसहरूको डिसेन्ट नै छ। मुभिङ अन, यहाँ चाहिँ तपाईँले बजेट स्मार्ट वाचेसहरूमा हुने सबै बेसिक हेल्थ र फिटनेस ट्र्याकिङ फिचर्सहरू पाउनुहुन्छ। यसमा भएको कन्टिन्युअस हार्ट रेट मोनिटरिङबाट चाहिँ तपाईँले 5 मिनटदेखि लिएर 60 मिनटको इन्टरभल सेट गर्न सक्नुहुन्छ हार्ट रेट मेजरमेन्टको लागि। त्यसै गरी यु अल्सो गेट SpO2 मोनिटरिङ यो दुइटै वाचेसहरूमा, जसले चाहिँ ब्लड अक्सिजनको लेभल चाहिँ एक्युरेटली नै रिड गरेको मैले पाएँ। अनि त्यसपछि यो वाचेसहरूमा चाहिँ तपाईँले स्लिप ट्र्याकिङ पनि पाउनुहुन्छ। र एउटा मजाको कुरा चाहिँ के छ भने यो वाचेसहरूले नर्मल लाइट र डिप स्लिप बाहेक रेम स्लिप पनि मेजर गर्ने गर्छन्। तर मेरो टेस्टमा स्टेप काउन्टिङ भने चाहिँ एक्चुअलमा भन्दा अलिकति बढी देखाइरहेको थियो यो वाचेसहरूमा, विच आई होप गेट्स फिक्स्ड बाई एन अपडेट। त्यो बाहेक बोAtको यो वाचहरूबाट चाहिँ तपाईँले बडीको टेम्परेचर पनि नाप्न सक्नुहुन्छ। त्यस्तो एक्युरेट र रिलायबल चाहिँ हुँदैन, तर स्टिल तपाईँले रेफरेन्सको लागि चाहिँ युज गर्न सक्नुहुन्छ आफ्नो बडी टेम्परेचर मेजर गर्नको लागि। अनि अर्को मजाको कुरा चाहिँ के छ भने तपाईँले यो सबै हेल्थ ट्र्याकिङको डेटाहरू जुन छ नि त्यो चाहिँ वाचबाट नै हेर्न सक्नुहुन्छ। अब प्राय बजेट स्मार्ट वाचेसहरूमा चाहिँ चार्टहरू हेर्नको लागि चाहिँ तपाईँले एप नै खोल्नुपर्ने झन्झट हुन्छ, तर यहाँ चाहिँ तपाईँले यसरी वाचबाट नै सबै कुरा हेर्न मिल्नु इज अ बिग प्लस जस्तो लाग्छ मलाई। लाइकवाइज बोAtको यो स्मार्ट वाचेसहरूमा चाहिँ बेसिक स्मार्ट फिचर्सहरू पनि सबै कभर नै छन्, जस्तै यहाँ नोटिफिकेसन अलर्ट अनि म्युजिक कन्ट्रोल, रिमोट क्यामेरा जस्तो सबै फिचर्सहरू पाउनुहुन्छ। प्लस यो घडीहरूमा चाहिँ तपाईँले क्यालकुलेटर एप पनि पाउनुहुन्छ, जुन चाहिँ अरू स्मार्ट वाचहरूले दिँदैन यो प्राइस रेन्जमा चाहिँ। र रिक्रिएसनको लागि फ्ल्यापी बर्ड जस्तो गेम पनि वाचमै इन्क्लुड गरिदिएको छ बोAtले।
अनि यदि तपाईँ चाहिँ इन्डियन क्रिकेट टिमको फ्यान हुनुहुन्छ भने यु विल रियली लभ द क्रिकेट अपडेट भन्ने फिचर। यो फिचरलाई इनेबल गरेपछि चाहिँ यसले तपाईँलाई इन्डियन क्रिकेट टिमको म्याचहरूको टाइमली अपडेट दिने गर्छ। अब फिटनेस ट्र्याकिङको कुरा गर्नु पर्दाखेरि चाहिँ एक्सटेन्ड स्पोर्टमा चाहिँ तपाईँले धेरै स्पोर्ट मोड्सहरू पाउनुहुन्छ। वेभ प्रो को 15वटाको अगेन्स्टमा यहाँ चाहिँ 20वटा मोड्सहरू इनबिल्ट नै आउँछ। प्लस तपाईँले चाहिँ एपबाट टोटल 700वटा मोडहरू चाहिँ एक्सेस गर्न सक्नुहुन्छ, जुन चाहिँ वेभ प्रो 47मा तपाईँहरूले पाउनु हुँदैन। सिमिलरली फोनमा कनेक्ट गर्नको लागि चाहिँ बोटको क्रेस्ट भन्ने एप युज गर्नुपर्ने हुन्छ। मलाई चाहिँ यो एप निकै राम्रो लागेको छ, स्पेसली तपाईँले अरू बजेट वाचहरूको एकदमै जेनेरिक एपसित कम्पेयर गर्नुभयो भने चाहिँ। यो एपमा भाइटल इन्फर्मेसनहरू चाहिँ सबै होम पेजमा नै छ। यसको राइट साइडमा चाहिँ तपाईँको वर्कआउट एक्टिभिटीको हिस्ट्री तपाईँहरूले भेटाउनुहुन्छ भने लेफ्टमा चाहिँ फिटनेस प्लान छ, जसले चाहिँ आफै कस्तो टाइपको वर्कआउट कति बेर गर्ने भनेर रेकमेन्ड गरिदिन्छ डिपेन्डिङ अपन तपाईँको फिटनेस लेभल्स। प्लस बोटले चाहिँ यो बडिज भन्ने फिचर युज गर्छ, जसबाट चाहिँ तपाईँले आफ्नो साथीभाइहरूको फिटनेस लेभल पनि हेर्न सक्नुहुन्छ। लास्टली बोटको यो दुइटै स्मार्ट वाचेसहरूको ब्याट्री लाइफ पनि इट्स क्वाइट गुड। कम्पनीले चाहिँ 1 हप्ता भनेर क्लेम गरेको छ, तर मेरो हेभी युसेजमा भने चाहिँ इट गेभ मी अराउन्ड 5 days, विच इज स्टिल क्वाइट गुड। तर ब्याट्री लाइफ भन्दा पनि बढी इम्प्रेसिभ त यिनीहरूको चार्जिङ स्पिड चाहिँ लाग्यो मलाई। बोटको एसएप भन्ने चार्जिङ टेक्नोलोजीले गर्दाखेरि चाहिँ यो दुवै स्मार्ट वाचेसहरू 30 मिनटमा नै फुल चार्ज हुन्छन्, जुन चाहिँ मैले युज गरेको स्मार्ट वाचेसहरू मध्येकै सबैभन्दा फास्टेस्ट चार्जिङ स्पिड हो। सो ओभरअलमा भन्नुपर्दा मलाई चाहिँ बोटको यो वेभ प्रो 47 र एक्सटेन्ड स्पोर्ट चाहिँ बजेट प्राइसको लागि राम्रै अप्सन्स हो जस्तो लाग्यो। जे होस् बेसिक स्मार्ट वाचमा हुने फिचर्सहरू बाहेक पनि तपाईँले यहाँ 30 मिनटमै फुल चार्ज हुने फिचर अनि बिल्ट इन क्यालकुलेटर एप र रिलायबल हेल्थ एन्ड फिटनेस ट्र्याकिङ पाउनुहुन्छ। र अर्को कुरा चाहिँ यहाँ गेम पनि खेल्न मिल्छ। सो द्याट वाज द एन्ड अफ दिस भिडियो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त बोटको यो दुइटै स्मार्ट वाचेसहरू? तल कमेन्ट्समा हामीलाई अवश्य पनि भनिदिनु होला। र वाइल युर देयर हाम्रो च्यानललाई सब्सक्राइब गरी त्यो बेल आइकन थिचेर हामीलाई सपोर्ट पनि गर्न नबिर्सिनु होला। आजको लागि चाहिँ म प्रतिमालाई बिदा दिनुहोस्। सी यू इन आवर नेक्स्ट भिडियो।